भन्नु भन्नु सम्झिने आएन क्या मलाई भन्ने खालको यो बाटो कहाँ जाने हो जाने हो कि हेलो गुड इभिनिङ। आज फेरि हामी घुम्न निस्केको छौँ, यहाँ बसेर छ भाइ पेसल योगराज। पेसल हाय। अब कहाँ जाँदैछ आज? थाहा छैन होइन योगराज? थाहा छैन। अस्ति भर्खर मैले यो बाइक माउन्ट यो उसको लागि चाहिँ मोबाइलको लागि ल्याएको, यहाँनिर चस्मा हिँडाएको छु, मास्क यहाँ छ, ब्याग यहाँ छ, चार्जर यहाँ छ, यसले पनि मलाई जोगी बनाइसक्यो। हजुर चाहिँ यो खाना पेसलको है, यो खाइँदैछ पेसल स्पोन्सर छ स्पोन्सर के गर्छ गर यो चाहिँ मेरो खाइसकेर तुरन्तै त बढ्छ नि, तर त्यसले बताउनमा पत्ला चाहिँ कटिसकेको थिएँ। त्यो अरू पनि छिर्जन भएर उसले बताएको थियो नि। उहाँको तन्दुरी जस्तो गाउँ हुने कि चिकन तन्दुरी ल फेरि अर्को आयो। अघि अघि आएको थियो, अघिको अघिको झन्डा यो भयो, यो झन्डा भयो, यति राखेको थियो। यहाँ दोस्रो झन्डा यहाँ छ, यो लेयर यो सेल्फ लिएर आउँ पेसल गएर अनि मात्रै मजा आउँछ फोटो खिच्न। Thank you.
traffic jam. No. Hey. Ah, shokayo. Keda arle. Ami sangai, lafe sangai. Kada jani aja. हामी चाहिँ समुद्रको किनारतिर छौँ यतिखेर साइक्लिङ गर्दै यहाँ चाहिँ सनसेट हुन लागेको छ त्यो पनि हेर्न सकिन्छ स्पष्ट ढङ्गले श्री सिद्धै कहाँ हिँड्नु भएको थियो यो चाहिँ समुद्र हो मिनी समुद्र लाइट समुद्र हाई गाय जन गोरु जन बाछा जन बाछिज पाडा जन पाडिज या भाले खाएको बल त निकाल्नु पऱ्यो नि हल्ला गरेर रिमझिम पनि भएको अवस्था योगराज ब्रो योगराज ब्रो छुक छुके रेल योगराज ब्रो झिमझिम छ कि छैन झिमझिम छ कि छैन झिमझिम छ कि छैन बारको लाइट जस्तै झिमझिम भएको छ यतिखेर डाइलग त फेरि लास्ट टाइम मिलाइहाल्छ केटोले हामी यतिखेर अन्डरग्राउन्डमा छौँ त्यस दाइ अन्डरग्राउन्ड टनल टनलभित्र या हाय गाइस अरे अधेरो छ या घुम्तिनी र लेट भयो झन्डैले या टनलभित्र छुइली योगराज ब्रो खै योगराज ब्रो खै मैले योगराजलाई हामी कुन ओह्रालो छौँ हामी ब्रो या छिटाउनु ल ठिक छ उकालो उकालो लेफ्ट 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 या परे पछि नि लै लै गीत गाउन चाहिँ आउँदैन तर भन्न चाहिँ आउँछ मलाई एउटा गीत भनिदेऊ वाचन भन्न ससुर वाचन साँझ परे पछि नि लै लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्तको गुफामा साँझ परे पछि नि लै लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा ठिक छ सुरेश दाई दुई शब्द जाओस् त या डर डर लाग्दो जङ्गलको बिचतिर छ यतिखेर हामी चाहिँ रक्षै रक्षै
आउँदैछ हाम्रो बाटो हिँडे भइगयो त नि साँझ परे पछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा या के भन्नुभएको चितुवा ल ठिक छ कता जाने अब कता ब्रो यो बाटो हिँड्छ नि क्या पुल त रहेछ र पुल अगाडि कुन चाहिँ ड्याम हो योगराज ब्रो योगराज ब्रो एउटा गीत भन्नु त गीत भन्नु तिमी बादल हौ होइन भन्नु भन्नु सम्झिने आएन क्या मलाई भन्ने खालको यो बाटो कहाँ जाने हो जाने हो कि खेसुतिर जाने हो खेसिलसिला भन्यो मैले तिमीलाई हेरेँ तिमीले मलाई हेऱ्यौ काटेदी मात्रै त मैले त्यसलाई हेरिरहेँ तिमीले पनि मलाई हेरिरह्यौ मैले पनि तिमीलाई हेरिरहेँ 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 तिमीले मलाई हेरिरह्यो हेरिरह्यो एकजोडि परेवा भुर्र उडेँ म तिमी पनि गयो म पनि गएँ एउटा म भनौँ एउटा म भनौँ भन मैले तिमीलाई मन पराएँ मैले तिमीलाई मन पराएँ है आउनु छु रहेछ छिटो प्रेममा मैले तिमीलाई मन पराएँ सुनिस् मैले तिमीलाई मन पराएँ तिमीले अर्कैलाई मन परायौ तिमीले मैले तिमीलाई मन पराएँ तिमीले अर्कालाई मन परायौ मन मेरो दिक्क भयो जसलाई तिमीले मन परायो उसले अर्कालाई मन परायो मन मेरो तिमीलाई तिमीलाई ठिक्क भयो खै कुरो बुझ्नु ओर्नु मूल्याङ्कन गर्नु छैन यहाँ छ यहाँ ल यो ठाउँमा आएर हराइयो हराइयो लगभग लगभग हराइयो यतापट्टि कहाँ देवगुजन रहेछ यतापट्टि वैगन रहेछ पन्ध्र किलोमिटर आयो हामी रेसिल भन्ने यो बाटो कति एक घन्टा दस मिनटमा पन्ध्र किलोमिटर खासै यता गरिन्छ अनि यताबाट हामी चाहिँ अब लगभग हामी यहाँबाट जान्छौँ अरे तलबाट यो बाटो कस्तो कहाँदेखि एउटा पाटो घुम्दै फेरि यता घुम्छ यार अघि आएकैतिर जाने होला क्या यो खै पारिसकेको रुट हो त्यस्तै छ यो पारिसकेको रुट रहेछ कपाल त बिरुप भएको होला नि त भाइ कस्तो भेट्दैछौ लु फेरि भन्दै एउटा तिम्रो जित भन्नु
अगित भन छैन त सकियो त्यो एउटा थियो ल अब फेरि हामी लाग्छ एउटा अब यहाँनिर चाहिँ अर्को मोबाइलमै व्यस्त छ सर्च गर्दैछ रुमान त हेऱ्यो यस्तो त हो नि नगरमा गएर नेपाल पनि नेपालीले आउने हन्ड अगाडि बाइसाइकल पास